आगामी मंगिर चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका दिन आउन सक्ने विपदलाई व्यवस्थापनका लागि सरकार तयारी अवस्थामा रहेको बताएको छ बिहिबार गृह मन्त्रालयले प्राकृतिक प्रकोप तथा मौसमी प्रतिकूलताको सम्बन्धमा आकलन गरी व्यवस्थापन गर्न तयारी अवस्थामा रहेको बताएको हो गृह मन्त्रालयका विपद तथा द्वन्द व्यवस्थापन महाशाखा प्रमुख रहनुभएका सहसचिव प्रदीप कुमार कोइरालाले निर्वाचनको दिन आउन सक्ने प्रकोपको सम्भावनालाई मध्यनजर गरेर सरकार तयारी अवस्थामा रहेको बताउनु भयो अहिले पनि हामी जल तथा मौसम विज्ञान विभागसँग सम्पर्कमै छौँ उहाँहरूले पूर्व सूचना हामीलाई दिइहाल्नुहुन्छ र हामीले चाहिँ सबै जिल्ला प्रशासनहरूमा यो विशेष गरी निर्वाचनको समयमा जस्तै बेमौसमी रूपमा चाहिँ पानी पर्न सक्ने पहिरो जान सक्ने बाढीहरू आउन सक्ने अथवा अन्य प्रकारका यो प्रकोपहरू आउन सक्ने सम्भावनातर्फ इङ्गित गरेर हाम्रो जिल्लामा रहेको चाहिँ जुन सुरक्षा निकायहरूको ऱ्यापिड रेस्पोन्स फोर्स हुन्छ सिटी साफको नियन्त्रणमा सडक तथा तटबन्धमा हुने अपरोध तथा जोखिमलाई व्यवस्थापन गर्न सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको कोइरालाले जानकारी दिनुभयो उहाँले सम्भावित विपदको आकलन गर्दै सबै सरकारी, रा सरकारी र गैर सरकारी संयन्त्रलाई तयारी अवस्थामा राखिएको स्पष्ट पार्नुभयो र जस्तै अब सडक अवरुद्ध हुनसक्छ त्यसको लागि सडकहरू खोलाएर तयारी रा अवस्थामा राख्नु रहनु रा अनि सिँचाइको पनि त्यसै गरी चाहिँ कुनै नदीमा कुनै अब कुनै नदी, नदी तटबन्धमा जोखिम हुनसक्छ अथवा पहिरो जान सक्छ भनेर हामीले सम्बन्ध निकायहरूलाई तयारी अवस्थामा रहनु भन्छौँ र हामीले त्यो लजिस्टिक क्लस्टर भन्ने हामीले गृह मन्त्रालयले कोर्ट गरेर आउँछौँ लजिस्टिक क्लस्टरका सरकारी र गैर सरकारी तहका मेम्बरहरूलाई समेत यो सामग्री ढुवानीको लागि तपाईँहरू अलर्ट अवस्थामा तयारी अवस्थामा रहनु भएर हामीले अध्यावधिक हामी पनि छलफल गर्छौँ सहसचिव कोइरालाले जल तथा मौसम विज्ञान विभागले दिने पूर्व सूचनाको आधारमा मौसमी प्रतिकूलताका कारण आइपर्ने समस्या समाधानमा केन्द्रित हुने बताउनुभयो राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट